हेलो एभ्रिवान, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। यदि तपाईले बजारको जस्तै रसबरीको रेसिपी खोजिराख्नु भएको छ भने यो रेसिपीलाई हेर्नु होला र सुरुदेखि अन्तिमसम्म हेर्नु होला। तपाईहरुलाई मैले टिप्स एन्ड ट्रिक्सहरु पनि शेयर गरेको छु। हेर्नुस् त कति राम्रो रसबरी बनेर रेडी भएको छ। तपाईहरुले पनि यस्तै रसबरी घरमा सजिलोसँग बनाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्छ भने एउटा लाइक चाहिँ गरिदिनु होला है त। तपाईहरुले लाइक गर्नुभयो भने मेरो मनोबल बढ्छ र म यस्तै राम्रो रेसिपी भिडियोहरु तपाईहरुको लागि लिएर नै आउने छु। ल सुरु गरौँ है त। यहाँ मैले गाईको दुध 1 लिटर लिएको छु। तपाईहरुले पनि गाईको दुध नै प्रयोग गर्नु होला। अब यो दुधलाई हामीले फटाउनु पर्ने हुन्छ र त्यसको लागि मैले एउटा बटुका लिएको छु। यसमा मैले आधी कप पानी राखेको छु र हामीले आज भिनेगरले यो दुध फटाउने हो र मैले यहाँ 2 चम्चा भिनेगर राखेको छु। तपाईहरुले पनि 2 चम्चा भिनेगर लिनु होला। यो मैले देखाएको भिनेगर युज गरेको छु, सिन्थेटिक वाला, र तपाईहरुले कागती पनि युज गर्न सक्नुहुनेछ। र अब म यो दुधलाई बोइल गर्न गइरहेको छु। यो दुध हाम्रो बोइल भइसकेको छ। यसलाई हामीले बोइल मात्रै गर्नुपर्ने हुन्छ, हामीले यसलाई बाक्लो पार्नु पर्दैन। अब ग्यास अफ गर्ने र यसलाई अब 2 मिनेटसम्म हामीले सेलाउन दिने। 2 मिनेट भन्दा बढी नसेलाउनु होला। र यसमा अब हामी बिस्तारै हामीले अघि मिक्सर तयार गरेको पानी र भिनेगरको त्यो बिस्तारै हाल्दै अनि डाडुले चलाउनु पर्ने हुन्छ दुधलाई र बिस्तारै दुध फाट्दै जान्छ। हाम्रो यो मिक्सर आधी कपको जुन बनाएको थियौँ त्यो सबै सकिएको छ र ठ्याक्कै आधी कप हाम्रो मिक्सर लागेको छ र हाम्रो दुध पनि फाटिसकेको छ। अब हामीले यसलाई छान्नु पर्ने हुन्छ। यो पानी र दुध हाम्रो अलग भइसकेको छ। त्यसको लागि मैले एउटा यो छान्ने लिएको छु र त्यसमा मैले एउटा कटनको सुतीको कपडा राखेको छु। अब यो कपडामा हामी यो सबै खन्याउँछौँ र यो छेनालाई हामीले अलग गर्छौँ यो पानीबाट। र अब हाम्रो यो छेना र पानी अलग भइसकेको छ। अब हामीले यो छेनालाई धुनुपर्ने हुन्छ। यसमा स्ट्रङ स्मेल हुन्छ भिनेगरको, त्यही भएर हामीले भिनेगरको स्मेल चाहिँ हटाउनु पर्ने हुन्छ। यो भिनेगरको स्मेल हटाउनलाई अब हामी ट्याप वाटरले यसलाई धुन्छौँ। यसलाई राम्ररी ट्याप वाटरले थरोली धुनु होला। यदि यो भिनेगरको सेन्ट हाम्रो रसबरीमा रह्यो भने हाम्रो रसबरीको टेस्ट नै बिग्रिन्छ। त्यही भएर यसलाई राम्ररी धुनु होला। अब मैले यो छेनालाई धोइसकेको छु। अब यसबाट हामीले पानी पुरै निचोर्नु पर्ने हुन्छ। अब यो कपडालाई हामी बेर्छौँ र यसरी बिस्तारै यसबाट पानी निकाल्छौँ। हामीले धेरै जोडले पनि निचोर्नु हुँदैन। हामीले पुरै पानी निचोरिहाल्यौँ भने हाम्रो यो छेना धेरै ड्राई हुन्छ र हाम्रो यो रसबरी राम्रो बन्दैन। अब हामीले यो ट्यापमा मैले झुन्ड्याएर राखेको छु। अब 1 घन्टासम्म हामीले यसलाई यतिकै छोडिदिने। यो छेनालाई झुन्ड्याएको 1 घन्टा पनि भइसकेको छ र हाम्रो यो छेनाबाट पानी सबै निस्किसकेको छ। अब यसलाई मैले यो धाराबाट निकाल्दैछु। अब यो छेनालाई मैले एउटा प्लेटमा खन्याउँदैछु। हेर्नुहोस् त हाम्रो यो छेना कति राम्रोसँग सुकिसकेको छ। हाम्रो यो छेना चाहिँ धेरै मोइस्ट पनि हुनु हुँदैन र धेरै ड्राई पनि हुनु हुँदैन। अब यो छेनालाई हामीले यो हत्केलाले मुस्नु पर्ने हुन्छ प्रेस गर्दै। त्यो छेनाको डो बनाउनुभन्दा अगाडि पहिला हामी यता चास्नी बनाइहालौँ है त। त्यसको लागि मैले 1 कप चिनी लिएको छु र 5 कप मैले यहाँ पानी लिएको छु। 1:5 रेसियोमा मैले लिएको छु। अब यसलाई बोइल गर्नलाई छोडिदियौँ हामी र यता हाम्रो यो छेनालाई प्रेस गरेर डो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त मैले यो हत्केलाले कति मजाले यो छेनालाई प्रेस गर्दै मुसिरहेको छु। यस्तै 4 देखि 5 मिनटसम्म गर्नुभयो भने हाम्रो यो डो रेडी हुन्छ। यसको डो चाहिँ हाम्रो स्मुथ हुनुपर्छ। धेरै रफ या ग्रानुलेटेड भयो भने चाहिँ हाम्रो यो रसबरी राम्रो बन्दैन। हेर्नुहोस् त हाम्रो हातमा यो मुस्दै हाम्रो हातमा चाहिँ अलिकति ओइली हुनुपर्छ र यसबाट ओइल निस्किन थालेपछि हाम्रो यो डो चाहिँ रेडी भइसकेको छ, बुझ्नुपर्छ। अब यसको मैले 9वटा बल बनाएको छु र यो 9वटा बलबाट हाम्रो मिडियम साइजको रसबरी बन्छ। अब हाम्रो यो हातले प्रेस गरेर जोडले प्रेस गरेर अनि यसको गोलो बनाउनु होला। सुरुमा यो एउटा बल लिने र यसलाई जोडले प्रेस गर्ने र गोलो आकार दिने र त्यसपछि लाइटली प्रेस गरेर हाम्रो यो गोलो बनाउने। हाम्रो रसबरी गोलो बनाउनलाई धेरै गाह्रो छैन, धेरै सजिलो तरिकाले गोलो बन्छ र यसलाई मैले एउटा प्लेटमा राख्दैछु। त्यसै गरी मैले अरू रसबरीलाई पनि हातले यसरी गोलो बनाएको छु।
यो रसबरी बनाउन धेरै नै सजिलो छ। तपाईहरुलाई गाह्रो लाग्छ होला तर त्यति गाह्रो चाहिँ छैन। हाम्रो धेरै इजी नै छ यो रसबरी बनाउने प्रक्रिया। त्यसैगरी मैले यो सबै गोलो बनाएर रेडी पारिसकेको छु। अब हाम्रो यता चिनीको चासनी पनि रेडी भइसकेको छ र यो बोइल हुन थालिसकेको छ र यसमा मैले अब यो रसबरी हाल्न गइरहेको छु। हामीले यसरी पनि गोलो पार्न सक्छौं। यदि डिफर्म या सेप मिलेको छैन भने तपाईहरु यसरी घुमाएर गोलो पार्न सक्नुहुनेछ। हेर्नुस् त। अब हामीले यो उम्लिरहेको चासनीमा एक एक गरेर यो रसबरीको डल्लो हाल्छौं र एकैचोटी यो रसबरीको डल्लो सबै नहाल्नु होला। एकैचोटी हाल्नुभयो भने चाहिँ हाम्रो यो चासनीको टेम्परेचर घट्छ र घटिसकेपछि फेरि बोइल हुनलाई टाइम लाग्छ। त्यही भएर थोरै थोरै गरेर हाल्नुभयो भने चाहिँ हाम्रो यो चासनीले चाहिँ टाइम पाउँछ बोइल हुनलाई। त्यसपछि अब यो रसबरीलाई हामीले खुल्ला नै 3 देखि 4 मिनेटसम्म पकाउनु पर्ने हुन्छ र त्यसपछि छोपेर 10 मिनेटसम्म पकाउनु पर्ने हुन्छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो यदि तपाईहरुलाई राम्रो लागिरहेछ भने मेरो भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला। अब हामीले 3-4 मिनेटसम्म यो रसबरीलाई पकाइसकेपछि यसलाई अब हामीले छोपेर पकाउनु पर्ने हुन्छ। जम्मा 10 मिनेटसम्म अझै छोपेर पकाउने। सुरुमा मैले 5 मिनेटपछि यो खोलेर हेर्दै छु लिड र हाम्रो यो रसबरी मजाले फुलिसकेको छ र अझै पनि हाम्रो यो रसबरी पाकेको छैन। यसलाई अझै छोपेर 5 मिनेटसम्म पकाउनु पर्ने हुन्छ। यसलाई 5 मिनेटसम्म पकाऊँ। अब यो 5 मिनेट अझै भइसकेको छ र हाम्रो यो रसबरी राम्रोसँग पाकिसकेको छ। हेर्नुस् त। र अब ग्यास बन्द गर्ने। मैले यहाँ कचौरामा चिसो पानी र आइस राख्दैछु। मैले यो आइस र चिसो पानी किन लिएको हो भनेपछि हाम्रो जुन त्यो रसबरी बनिसकेको छ त्यो रसबरीलाई चाहिँ हामीले यदि तातो सिरपमा छोड्यौँ भने हाम्रो त्यो रसबरी श्रिङ्क हुन सक्छ। त्यही भएर हामीले यो चिसो पानीमा राख्छौँ रसबरी 2 मिनेटसम्म। मैले एक एक गरेर रसबरी सबै यो चिसो पानीमा खन्याउँदैछु र 2 मिनेट हामीले रसबरी यसमा राखिसकेपछि हाम्रो रसबरी सर्भ गर्नलाई रेडी भइसकेको छ। यो रसबरीबाट अब हामी सबै पानी निचोड्छौं र एउटा बलमा सर्भ गर्छौं। हेर्नुस् हाम्रो रसबरी कति स्पोन्जी बनेको छ। यो बलमा मैले सबै एक एक गरेर रसबरी राख्दैछु र यो रसबरी मैले यो बलमा राखिसकेपछि यसमा अब मैले रस राख्दैछु। जुन हाम्रो सिरप थियो त्यो सिरप हाम्रो चिसो भइसकेको छ र यो चिसो सिरप यसमा राख्नु होला। अब हेर्नुस् त हाम्रो यो रसबरी कति सफ्ट बनेको छ र स्पोन्जी र एउटै पनि फुटेको छैन। यदि तपाईहरुलाई पनि यस्तै सजिलो तरिकाले रसबरी घरमा बनाउनु छ भने यो रेसिपी फलो गरेर बनाउनु होला। धेरै नै मिठो र स्पोन्जी रसबरी बन्छ बजारको जस्तै। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।